नेपालमा नयाँ सरकार गठन भएलगत्तै भएको पोखराको अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन अझै पनि छिमेकी भारतका लागि टाउको दुखाइको विषय बनिरहेको छ चिनबाट ऋण लिएर बनाइएको उक्त विमानस्थललाई भारतले चिन र नेपालको सम्बन्ध बलियो हुँदै गएको रूपमा हेरेको छ त्यस्तै कोरोना कालदेखि बन्द रहेको तातो पानी तथा केरुङको नाका खुल्नु र नेपालमा केरुङदेखि काठमाडौँसम्म रेलमार्ग बनाउनेबारे चिनको चासो पनि भारतले राम्रो रूपमा लिएको छैन यसैबीच भारतले पनि रक्सलदेखि काठमाडौँसम्म रेलमार्गका लागि फाइनल लोकेसन सर्वेका लागि तीव्रता बढाएको छ यसले काठमाडौँसम्म रेल चलाउने बाटो सफा हुनेछ त्यस्तै चिनले पनि केरुङदेखि काठमाडौँसम्मको रेलवे लाइनको सम्भावित लोकेसनको अध्ययन थालिसकेको छ भारतले यसलाई पनि नयाँ सरकार बनेपछि चिनको नेपाल लक्षित काममा तीव्रता आएको बताएको छ यसैबीच चिनले अर्बौँ डलर खर्च गरेर उक्त रेलमार्ग बनाएर नेपाललाई श्रीलङ्काको जस्तै ऋणको जालमा फसाउन खोजेको भारतका विशेषज्ञहरूको अनुमान रहेको छ उक्त रेलमार्ग हिमालयको बिचबाट बनाइने कुरा छ जुन अलि बढी खर्चिलो र प्राविधिक रूपले पनि चुनौतीपूर्ण हुने बताइन्छ त्यस्तै उक्त रेलवे लाइनलाई सञ्चालन गरिराख्नका लागि करोडौँ रुपैयाँ खर्च लाग्ने अनुमान भारतले लगाइरहेको छ चिनले उक्त रेलवे बे लाइन बेल्ट एन्ड रोड परियोजना अनुसार बनाउन चाहेको छ उक्त रेलवे लाइन नेपालले चिनले आर्थिक सहयोगमा बनाओस् भन्ने चाहन्छ भने चिनले यसप्रति चासो देखाएको छैन नेपालमा रेल कुदाउने कुरा अब को को चीन र भारतको इज्जतको सवाल बनेको छ दुवै देश नेपालमा आफ्नो प्रभाव कायम राख्न चाहन्छन् गत डिसेम्बर महिनामा चिनको छ सदस्यीय टोली रेलवेको सर्वेक्षणका लागि नेपाल आएका छन् कोरोनापछि पहिलोपटक चिनियाँ सर्वेक्षण टोली नेपाल आएको हो त्यस्तै चिनिया टोलीले प्रस्तावित रेल नेटवर्कका विभिन्न स्थलको भ्रमण गरेका छन् भने सर्वेक्षण गरेर चिन फर्किएको रेल मन्त्रालयका प्रवक्ताले बताएका छन् भारतले पनि रक्सेलबाट काठमाडौँसम्म रेल चलाउने फाइनल लोकेसन सर्वे गर्न फिल्ड वर्क पुरा गरिसकेको छ भारतको तर्फबाट उक्त परियोजनालाई कुनक्कन रेलवे कम्पनीबाट काम थालनी गर्ने बताइएको छ यो कम्पनीले अप्रेलदेखि मेसम्ममा आफ्नो रिपोर्ट भारत सरकारलाई बुझाउने भनिएको छ योसँगै अब भारत अथवा चिन कुन देशले काठमाडौँसम्म रेल दौडाउन सक्छन् भन्ने कुरा आगामी समयले नै देखाउनेछ